नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पहिरोले अवरुद्ध सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अझै सुचारू भएन। बिरामी मर्कामा पहाडी जिल्लामा खाद्य सङ्कट हुने खतरा। सरकारले पाकिस्तानमा जस्तो प्रतिशतको राजनीति सुरु गरेको एमाले अध्यक्ष ओलीको आरोप। सांसदलाई पक्राउ गरेर सर्वसाधारणलाई आफू विरुद्ध नबोल्न तर्साएको जिकिर। सरकारको स्थिरतामा शङ्का नगर्न रक्षा मन्त्री खड्काको आग्रह। सुशासनको प्रत्याभूति दिन नसके सरकार नटिक्ने कङ्ग्रेस नेता शेखर कोइरालाको ठोकुवा। संसद नचल्दा दर्ता भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले स्थान नै पाएनन्। चालु अधिवेशनमा छलफल नभएमा स्वत निष्क्रिय हुने। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति धरनामा। स्वास्थ्य कर्मीको वृत्ति विकासमा राज्य जिम्मेवार नभएको आरोप। अमेरिकाको हवाई राज्यको माउ टापुमा लागेको डढेलोको कारण मृत्यु हुनेको संख्या 80 नाग्यो। विपत्तिको चेतावनी दिने साइरन नबजेको नागरिकको गुनासो। र सह-आयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा। अस्ट्रेलियाले फ्रान्सलाई सडन डेथमा हराउँदा इङ्ल्यान्डसँग कोलम्बिया पराजित। अब समाचार विस्तारमा। भीमदत्त राजमार्गको कैलाली स्थित गोदावरी नगरपालिका 4 बुढी तोलामा गएको पहिरोको कारण झण्डै 1 हप्तादेखि सडक अवरुद्ध हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। गत सोमबार राजमार्गमा गएको पहिरो अहिलेसम्म पन्छाउन भने सकिएको छैन। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध हुँदा पहाडी र तराईका जिल्लाको यातायात सम्पर्क टुटेको छ। दुईतर्फी गाडी सञ्चालन हुन नसक्दा अलपत्र परेका यात्रुहरू घण्टौं लामो जंगलको अप्ठ्यारो बाटो हुँदै गन्तव्यतर्फ जान थालेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लामा जाने एक मात्र राजमार्ग भएको र यसको वैकल्पिक बाटो नहुँदा दुःख पाएको यात्रुहरूको गुनासो छ। यसको अहिले तुरुन्तै निकास होला जस्तो छैन। त्यसको लागि वैकल्पिक बाटो चाहिँ हेर्नु जरुरी छ। जस्तै अहिलेको लागि दैजी जोगबडा सडक गर्यो भने दैजी जोगबडाबाट त्यो सडकमा सिंगल सानो गाडीहरू जम्मै निस्किन्थ्यो होला एक दिनको लागि। त्यो के भने दैजी जोगबडा आजको होइन, त्यो चाहिँ 50 सालदेखि चलेको बाटो हो त्यो। तसर्थ त्यो बाटोमा चाहिँ अलिकति स्काइडरहरू त्यो लगाएर यति गर्नु भने यहाँको भन्दा एक दिनभित्रै त्यो सायद त्यसको निकास हुन्थ्यो होला। यहाँ त धेरै मुस्किल भयो हजुर। यो जनताले सबैले मिलेर राम्रो बनाऊ। यो नेपाल कहिले शुद्धते हो कि होइन हजुर? हामी त यसै मरिगयौँ। कसो हो हजुर? यो त धेरै खतरा छ। आइमाईको काहीँ मर्नु बाँच्नु केही छैन। यो हिसाब किताब गडबडै छ। बाटो बन्द छ। बाटो बन्द भएको कारणले उतापट्टि पनि अलि भाडा बढी नै तिर्नु परेको छ। 230 रुपियाँ लिटर डिजल हालेर तिनीहरू गाडी चलाइरहेको छन् त्यतापट्टि। अनि यता डिजल पनि भाडामा बोकेर गइरहेछ। अनि बच्चाहरूलाई बोक्न धेरै गाह्रो छ। अनि पैसा दिएर बच्चाहरूलाई बोक्नुपर्ने अवस्था चाहिँ आएको छ। सडक नखुल्दा तराईमा बेचबिखन गर्न लैजाँदै गरेका कृषि उपजहरू गाडीमै कुहिँदा व्यापारीहरूको लाखौंको क्षति भएको छ। बाटो अवरुद्ध भएको आज 5 दिन भइसक्यो। यहाँ हजुरको खाने बस्ने अवस्था छैन। आलु लिएको थियो तरकारीका गाडीहरू सब सडेर गनाइसकेको छ। अब प्रदेश सरकारको पनि यो केही कमी छ यसमा। अब सागा बाटो खोले पनि तपाईँको आजसम्म त 1 हप्ता हुन लाग्यो, लगभग 4-5 दिन भइसक्यो भनौँ न। सागा बाटो खोले पनि यहाँ तयारी हुन्थ्यो। त्यसमा पनि ध्यान आकर्षण कसैको छैन। काम धमाधम भइरहे पनि सडक सुचारू हुन अझै केही दिन लाग्ने सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ। जुन सबसर्फेस पानी जमिन मुनिको पानीले गर्दा यसमा यो दलदल हुने अनि यो जुन भाँसिएको ठाउँमा हामीलाई नयाँ ट्र्याक बनाएर यसमा काम गर्न अलिक गाह्रो भएको छ। अब यो मौसम सफा भयो र मौसमले साथ दियो भने हामी भोलि बेलुकासम्ममा सवारी चाहिँ यसमा वान वे चाहिँ गराउन सक्छौँ। दुईतर्फी यो बर्खासम्म यो सम्भव छैन किनभने यो ठुलो मास मुभमेन्ट छ यसमा र ग्राउन्ड वाटरको मुभमेन्ट पनि त्यस्तै छ। त्यसकारणले गर्दा
यो बर्खाभरि चाहिँ टु वे बनाउन सक्ने सम्भावना मैले देखाएको छैन। यो सडक खण्डको झण्डै 400 मिटर लामो भागमा पहिरो गएको छ भने 100 मिटर सडक भासिएको छ। पहिरोले 7-8 घर परिवार रहेको बस्ती पनि जोखिममा परेको छ। यात्रुहरूको सहजताका लागि सुदूरपश्चिम ट्राफिक कार्यालय अत्तरियाबाट जनशक्ति पठाएर सडक अवरुद्ध भएको ठाउँसम्म पुगेका सवारी साधनलाई पल्टी गरी यात्रु ओसार पसार गरिरहेको प्रहरीको भनाइ छ। अब यताबाट पहाडी जिल्लातिर जानु परेमा वहाँ त्यो सम्बन्धित जहाँ पहिरो गएको छ त्यस स्थानसम्म चाहिँ यहाँ अत्तरियादेखि त्यस स्थानसम्म जाने र बिचमा चाहिँ अलिकति अब्स्टेकल भएको हुनाले माथिबाट गएर करिब 20-25 मिनट हिँडिसकेपछि अर्को स्थान गएर फेरि उतातिरबाट आएको गाडीमा चाहिँ पल्टी भएर त्यसरी चाहिँ आउने जाने गरिराख्नु भएको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने एक मात्र राजमार्ग भएकाले सडक समयमै सञ्चालनमा नआउने हो भने खाद्यान्न लगायत बिरामीहरूलाई समेत समस्या पर्ने देखिन्छ। यस्ता समस्याबाट मुक्ति पाउन वैकल्पिक सडकहरू सञ्चालनमा ल्याउन सरकारले तदारुकता देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कैलालीबाट पुष्कर भट्टको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिशोधको राजनीति नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डको पाकिस्तानी शैलीको प्रतिशोधको राजनीति धेरै नटेक्ने उल्लेख गर्दै त्यस्ता कार्यमा सरकारले हौसिन नहुने बताउनुभयो। सांसद सुनिल शर्मालाई हतकडी लगाएर सरकारले सर्वसाधारणलाई समेत आफू विरुद्ध नबोल्न तर्साएको उहाँको आरोप थियो। जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिएको छ त्यसलाई समाउँछ भने अरू यसै थर्किन परेन। तर म भन्न चाहन्छु, सरकारलाई सम्झाउन चाहन्छु, तपाईँहरूको बुद्धि ठेगानमा रहोस्। नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन। नेपाली जनताले राणा शासन भोगेर, पञ्चायती तानाशाही भोगेर, निरङ्कुश राजतन्त्र भोगेर, माओवादी हिंसा झेलेर आएको नेपाली जनता। त्यसकारण यत्तिकै तर्सिहाल्छ भन्ने नठाने। अर्को एक प्रसङ्गमा उहाँले कांग्रेस टिप्पणी गर्न लागेको पार्टी नरहेको दावी गर्नुभयो। संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई सानो दलको पछि लाग्ने रहर नसकेसम्म आफूले केही पनि प्रतिक्रिया नदिने अध्यक्ष ओलीले बताउनुभयो। उहाँले पुच्छरले कुकुर हल्लाए जस्तो भूमिकामा संसदको सबैभन्दा ठूलो दल कांग्रेस रहेकोमा आफू छक्क परेको उल्लेख गर्नुभयो। कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने? नेपाली कांग्रेस पछिमा लाग्छ, पछाडि पुच्छर चुपलाएर बसिरहेको छ, अगाडि नेपाली कांग्रेस डोलायमान छ। तन डोले मेरा मन डोले भनेर गीत गाएर। अध्यक्ष ओलीले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारको स्थितिमा शंका नगर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री खड्काले सरकारको स्थिरतामा शंका नगर्न आग्रह गर्नुभएको हो। निश्चित कार्ययोजना सहित अघि बढेकाले सरकार स्थिर रहने उहाँको दावी थियो। मन्त्री खड्काले व्यापार व्यवसायमा रहेका समस्याहरूको समाधान गर्दै अघि बढ्न तयार रहेको पनि उल्लेख गर्नुभएको छ। नागरिक र देशलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गरिरहेको भन्दै उहाँले आवश्यक ठाउँमा गर्नुपर्ने सुधारको लागि सदैव तयार रहेको बताउनु भएको छ। मन्त्री खड्काले नागरिकलाई केन्द्रमा राखेर काम गर्दा कसैले पनि अप्ठ्यारो मानेर निधार खुम्चाउनु पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। नेपाली जनताको, नेपाली नागरिकको अहित नहोस्, नेपाली माटोको रक्षा गर्ने कुरामा कहीँ कतै असर नपरोस्, मूल उद्देश्य त्यहाँ राखेर हामीले गर्ने सुधारहरू, हामीले गर्ने परिवर्तनहरू, हामीले ऐनमा, नीतिमा, व्यवहारमा, निर्णयहरूमा गर्ने सुधार र परिवर्तनहरू त्यसलाई केन्द्रमा राखेर गऱ्यौँ भने कसैले पनि अप्ठ्यारो मान्नुपर्ने, निधार खुम्च्याउनु पर्ने, असहिलो मान्नुपर्ने कुनै कारण छ भन्ने मलाई लाग्दैन।
मन्त्री खड्काले राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीतिले व्यवसायहरूका समस्या केही हदसम्म भए पनि समाधान गरेको बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेस भक्तपुर क्षेत्र नम्बर 2 को प्रदेशसभा खले आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके सरकार धेरै दिन टिक्न नसक्ने दावी गर्नुभएको हो। नेता कोइरालाले नेपालमा वैदेशिक लगानी भित्र्याउन पनि भ्रष्टाचार अन्त्य हुनुपर्ने पहिलो शर्त रहेको तर्क गर्नुभयो। अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा समेत नेपालमा लगानीका लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको औल्याइएको भन्दै उहाँले त्यसलाई कम गर्न सरकारको पहिलो काम हुनुपर्नेमा जोड दिनुभयो। राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानुनको निर्माण गर्न सके समृद्ध र समुन्नत नेपाल बनाउने कुनै समस्या नहुने विश्वास नेता कोइरालाले व्यक्त गर्नुभयो। राजनीतिक स्थिरता नभइकन अप्ठ्यारो हुन्छ भन्नुभयो, राजनीतिक अस्थिरता छ भनेर भन्छ। अहिले भर्खरको रिपोर्ट हो, यो एक हप्ता पहिलेको रिपोर्ट हो। तेस्रो रिपोर्ट के भन्छ भने इनकम्पिटेन्ट ब्युरोक्रेसी भनेर भन्छ। चौथो रिपोर्ट के भन्छ भने कानुन यति फ्लेक्सिबल बनाउँछौँ हामी त्यसमा कामै गर्न सकिँदैन भनेर भनिरहेका हुन्छ। त यो चारवटा कुरालाई हामीले सम्बोधन गर्न सक्यौँ भने नेपालको भविष्य उज्जवल छ, समृद्ध नेपाल, समुन्नत नेपाल हामी बनाउन सक्छौँ। नेता कोइरालाले सुन काण्डको विषयमा बोल्दा सरकारले सांसद सुनिल शर्मामाथि प्रतिशोध साधेको आरोप लगाउनुभयो। शर्माले कुनै गलत गरेको भए त्यसको छानबिन र कारबाही हुनुपर्ने, तर खुलेआम प्रतिशोध राखेर कुनै कारबाही गर्न नमिल्ने उहाँको तर्क थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेङले पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको दावी गर्नु भएको छ। 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय चाबहिलमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राप्रपाले सत्तालाई प्राथमिकतामा नराखेको प्रश्न पार्नु भएको छ। कांग्रेस सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गर्ने र अर्को दिन नै छोड्ने कुरा छलफलको विषय बनेको उहाँको तर्क थियो। अध्यक्ष लिङदेनले सत्ता पक्षका सांसद शर्माले सत्ता पक्षकै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा माग्दा पक्राउ गरिएको जिकिर गर्नुभयो। र यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो भन्ने कुरा अहिले नै किन कार्यान्वयन गरियो? यति नै बेला र खास गरी जब सुनिल शर्माले संसदमा सत्तापक्षीय सांसद भइकन पनि सरकारका मन्त्रीहरूतर्फ अहिलेको सुन काण्ड र अन्य भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउनु भयो। त्यसपछि नै यो कारबाही किन अगाडि बढ्यो? फेरि समान प्रकृतिका अभियुक्तहरूलाई कसैलाई थुनामा राखेर कारबाही गर्ने र कसैलाई चाहिँ छोड्नुपर्ने खालका निर्णय किन भयो? अब यसो छलफलको विषय हुनेछ। अध्यक्ष लिङदेनले नेपाली युवाहरू राजनीतिमा काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नक्कली सुन प्रकरणमा छानबिन समिति बनाउने या नबनाउने भन्ने विवादले संसद अवरुद्ध छ, जसका कारण संसदमा राष्ट्रिय सरोकारका विषयमा छलफल नै हुन सकेको छैन। प्रमुख प्रतिपक्षी र सत्तारूढ सांसद बाजाबाज गरेर बसेका छन्। संसदभित्र उनीहरूको आक्रोश हेर्दा अब हात हालाहाल मात्र हुन बाँकी छ भने जस्तो देखिन्छ। अन्य दलका सांसद आफूहरूको मुख थुनियो भन्दै छटपटाइरहेका छन्। संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव यत्तिकै थन्किएका छन्। एक रिपोर्ट।
संघीय संसद सचिवालयका अनुसार संसदको चालू अधिवेशनमा 3वटा संकल्प प्रस्ताव र 3वटा जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता भएका छन्। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद अवरुद्ध गरेकाले यी प्रस्तावहरू अगाडि बढ्न सकेका छैनन्। जेठ 1 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाकी सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता गर्नुभयो, जहाँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्नलाई कानुनी दायरामा ल्याउन निर्देशनको माग गरिएको छ। जेठ 18 गते रासुपाका उपसभापति समेत रहनुभएका डोल प्रसाद अर्यालले सांसद विकास कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोक्न माग गर्दै संकल्प प्रस्ताव दर्ता गराउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रिय योजना आयोगसँग सम्बन्धित यो संकल्प प्रस्ताव अघि बढेन। जेठ 21 गते रासोपाका सांसद विराज भक्त श्रेष्ठले डेङ्गु नियन्त्रणसँग सम्बन्धित संकल्प प्रस्ताव दर्ता गर्नुभएको थियो, यो पनि अल्पत्र अवस्थामा छ। साउन 10 गते रासोपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार सहितका सांसदहरूले सुन तस्करीको विषयसँग सम्बन्धित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनुभयो। साउन 17 गते नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई विशेष राहत कार्यक्रम ल्याउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको थियो। त्यसैगरी साउन 17 गते नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका नेता रवि लामिछानेले पशु चौपैयामा फैलेको महामारी रोग लम्की स्किन रोगबारे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको थियो। लम्पी स्किन रोगबाट कति पशु चौपैया प्रभावित भएका छन् भन्ने यकिन गरी खोपको व्यवस्था गरिनुपर्नेमा जोड दिएको सो प्रस्तावमा विभिन्न 7वटा माग गरिएको थियो। चालू अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिइन्छ। बजेटसँग सम्बन्धित काम सकिएका कारण सरकारले जुनसुकै बेला अधिवेशन अन्त्य गर्न सक्ने भएकाले पनि संसदमा प्रस्तुत भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि पनि छलफल हुने सम्भावना न्यून रहेको संसद सचिवालयकै अधिकारीहरू बताउँछन्। प्रतिनिधि सभा नियमावली अनुसार संसदमा दर्ता भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएकै अधिवेशनमा मात्रै अगाडि बढ्न सक्छ। चालू अधिवेशनमा दर्ता भएको प्रस्तावमाथि छलफल नभएमा स्वतः निष्क्रिय हुने प्रतिनिधि सभा नियमावलीमा उल्लेख गरिएको छ। संसदको चालू अधिवेशनमा दर्ता भएका जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव अघि नबढ्दा सांसदहरू भने खिन्न भएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनले निम्ताएको असरप्रति चिन्ता व्यक्त गर्नु भएको छ। काठमाडौँमा भएको 24औं अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रममा चितवनबाट अनलाइन सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनले निम्ताएको असरप्रति चिन्ता व्यक्त गर्नु भएको हो। उहाँले विश्वव्यापी जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक रहेको पनि बताउनु भएको छ। अत्याधिक गर्मी, अति वर्षा, सुक्खा र चक्रवातको परिणाम विश्वभर नै देखिन थालेको भन्दै उहाँले दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मेथेन र अन्य हरित गृहको ग्यासको उत्सर्जनमा कमी ल्याउन आवश्यक रहेको औलाउनु भएको छ। गर्मी, अति वर्षा, सुक्खा र चक्रवात जस्तो परिणाम विश्वभरि नै देखिन थालेको यस परिस्थितिमा हामीले हाम्रा दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी छ। हाम्रा हिम श्रृङ्खलाहरूमा हिउँ पग्लिएर काला पत्थरहरू मात्र देखिन थालेको यस विषम परिस्थितिमा हाम्रो विकास निर्माण सम्बन्धी दृष्टिकोणलाई पनि प्रकृति मैत्री र दीर्घजीवी ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई प्रयोग गरी दिगो विकास लक्ष्य हासिल गर्ने विषयमा समतामूलक र शान्तिपूर्ण समाज निर्माणमा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले युवाहरूमा देशमा केही हुँदैन भन्ने नैराश्यता छाएको टिप्पणी गर्नुभएको छ। 24औं अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा मन्त्री लिम्बुले नेपाली युवाहरूमा देशमा केही हुँदैन र केही छैन भन्ने नकारात्मक विचार लिएर सबै विदेश जान थालेको बताउनु भएको हो। उहाँले युवाहरूलाई आफ्नै देशमा बसेर श्रम शक्ति खर्च गरी देश बनाउनेतर्फ नेतृत्वदायी भूमिका निभाउन आग्रह गर्नुभयो। मन्त्री लिम्बुले सरकारले सुशासन दिन खोजेको भन्दै युवाहरू राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा आएर नेतृत्व गर्नुपर्ने समय आइसकेको उल्लेख गर्नुभयो।
विदेशमा सिकेका कुराहरूलाई चाहिँ पनि मन्त्रालयमा राष्ट्रिय युवा परिषदमा राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसले निश्चय नै भोलिको चाहिँ देश बनाउनेको निमित्त युवाले निर्वाह गर्ने भूमिका कस्तो हुने, कसरी गर्दा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी राम्रो नीति बनाउन सक्छौँ। हामीले राम्रो नीति बनाउन सक्यौँ भने निश्चय नै त्यो नीतिले राम्रो परिणाम दिन सक्छ भन्ने मलाई लाग्छ। मन्त्री लिम्बुले सरकारले युवा नीति परिमार्जन गरेर अधिकतम युवाहरूलाई अवसर दिन चाहेको दावी गर्नुभयो। नेपाली युवाहरूमा देशमा केही हुँदैन, देशमा केही छैन भन्ने एउटा नकारात्मक विचारका साथ सबै विदेश लाग्ने प्रक्रियामा हाम्रो युवाहरू हुनुहुन्छ। तर विदेशमा गएर पनि कति उपलब्धि भयो त, कति प्रगति गरेर आएछ, त्यो कुरा पनि हामीले हेरेर अगाडि बढ्नुपर्छ। अब विदेशमा होइन, आफ्नै देशमा बसेर श्रम शक्ति खर्चेर यो देशलाई बनाउने, यहाँको आर्थिक विकास गर्ने, सबै नेपालीलाई चाहिँ के अरे समुन्नत बनाउने बाटोमा अबको तपाईँ युवा साथीहरूले नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मन्त्री लिम्बुले देश निर्माणमा सरकारले युवाहरूको साथ खोजेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नति सम्भव रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका 38औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित विद्युतीय सवारी साधनको र्यालीमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, समुन्नति र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्नु भएको छ। स्वच्छ वातावरणको लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्नेमा उहाँको जोड थियो। वार्षिकोत्सवको यो पुनित सन्दर्भमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी यो वार्षिकोत्सव विद्युत प्राधिकरणले मनाउन गइरहेको छ। आज अहिले भर्खरै मात्र केही समय अगाडि म्याराथन प्रतियोगिता यो वार्षिकोत्सवकै सन्दर्भमा आयोजना गरिएको थियो। म्याराथन प्रतियोगितामा सहभागी सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। म्याराथन प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। विद्युतीय स्वच्छ वातावरणको निम्ति इभीको महत्त्वलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने र स्वच्छ वातावरणमा हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्ने उद्देश्य र प्रयोजनको लागि यो कार्यक्रम विशेष अर्थ र महत्त्वको हुने कुरा मैले विश्वास लिएको छु। नेपाल विद्युत प्राधिकरणले भदौ 1 गते आफ्नो 38औं वार्षिकोत्सव मनाउँदैछ। सो अवसरमा प्राधिकरणले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरूको पनि आयोजना गर्दैछ। सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको साथै युवाहरूलाई कसरी बढीभन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको बताउने गरेको छ। तर मुलुकका युवाहरूमा भने चरम निराशा र आक्रोश देखिन्छ। आखिर के चाहन्छ नेपालको युवा पुस्ता? एक रिपोर्ट। युवाहरूको भूमिकालाई दर्शाउन हरेक वर्ष अगस्त 12 का दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको साथै युवाहरूलाई कसरी बढीभन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको बताउने गरेको छ। देशमा युवाको जनसङ्ख्या भने बेरोजगारीका कारण विदेश दिनुपर्दा घट्दै गएको छ। हेरौँ युवाहरूको तर्क के छ यसमा। म पनि भनौँ न लगत वा 1-2 हप्तामा नै म वैदेशिक रोजगारको लागि दक्षिण कोरिया जाँदैछु। यो एकदमै दुःखद कुरा हो। हामी वैदेशिक रोजगारमा जान पाउँदा पनि खुसी मान्नुपर्ने अवस्था छ। त्यही हामी एकदमै युवा पुस्ता नै यही देशमा चाहिँ हामीले केही भनौँ न अर्थतन्त्रको लागि, देश विकासको लागि केही सेवा पुर्याउन पाए हामी पनि एक किसिमले खुसी हुन्थ्यौँ। युवालाई नरोक्न सक्नुको कारण जस्तै उनीहरूलाई रोजगार गर्ने वातावरणहरू सिर्जना गरेको हुँदै छैन अहिलेसम्म। उनीहरूलाई रोक्नुको लागि हामीले जति +2 एसएलसी ब्याचलर र मास्टर गरेका युवाहरूलाई यो देशमा नै रोक्नुको लागि एक किसिमले वातावरण राज्यले सिर्जना गर्नुपर्ने हुन्छ। जबसम्म राज्यले यो किसिमको वातावरण सिर्जना हुँदैन तबसम्म यो देशमा युवाहरू रोकिने अवस्था म देख्दिनँ। अब यो बडो दुःखद कुरा छ। हेर्नु, हामी युवाहरू यो उमेरमा यो हाम्रो युवाको सृजनशीलतालाई चाहिँ राज्यले प्रयोग गर्नुपर्ने बेला थियो। तर हामी यस्तै फगतका कुराहरूमा पनि अल्मिल्छौँ। कहिले अब अहिले एउटा यहाँ डोजर चल्यो भने त्यहाँ हामीहरूकै उमेर समूहको मान्छेको भिड लाग्छ। त्यो भने के हो भने हामी कहीँ इन्गेज छैनौँ, हाम्रो चाहिँ सिप क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन भन्ने छ। एउटा यहाँ हाम्रै अहिले हामी यहाँ जम्मा भएको मध्ये पनि एकजना कोही साथी वैदेशिक रोजगारलाई कोरिया जाँदै हुनुहुन्छ है।
अब उहाँ कोरिया जान लाग्नु भएको भनेर हामी खुसी हुनु परेको छ क्या। कुनै एउटा युवा विदेश जाँदा खुसी हुनुपर्ने त थिएन, तर के भने उहाँ विदेश जान लाग्नुभयो भन्दा पनि हामी खुसी हुनुपर्ने भनेको त्यो एउटा कमाउने अवसर चाहिँ देशमा छैन, विदेशमा गएर कमाउनुपर्छ। त्यो हिसाबले त्यसरी खुसी हुनुपर्ने दिन चाहिँ हाम्रो देशले भोगिरहेको छ। यो हिसाबमा चाहिँ युवा दिवसले एउटा जुन उत्साह सृजना गर्नुपर्ने हो हामीलाई चाहिँ निराशा दिएको जस्तो मलाई लाग्छ। युवाले मात्रै मानसिकता बनाइदिएर पनि हुँदैन, सरकारले पनि त्यसमा सहयोगी भूमिका खेल्न सक्यो, त्यो उत्पादनलाई बजारमा व्यवस्थापन गरिदिन सक्यो भने चाहिँ युवाले त्यो किसिमको मानसिकता बनाउला। जस्तो म यही देशमा चाहिँ काम गर्छु, मेरो भूमि चाहिँ उर्वर छ, जस्तो सैलुङ 5लाई नै हेर्नुहुन्छ भने हाम्रो जमिन उर्वर त छ, तर त्यहाँ चाहिँ सिँचाइको व्यवस्था चाहिँ साउनमा बल्ल झरी पर्छ र अनि धान रोप्नुपर्छ। त्यस्तो ठाउँमा चाहिँ सरकारले चाहिँ त्यहाँ सिँचाइको व्यवस्था गरिदियो भने पो त्यहाँ लगनशील बन्ला, उत्पादन गर्ला, उद्यमी बन्ला। जहाँ जे उत्पादन हुन्छ त्यसैसँग सरकारले चाहिँ सहयोगीको रूपमा भूमिका निर्वाह गर्यो भने मात्रै चाहिँ यही देशमा बस्छु केही गर्छु भन्ने युवामा मानसिकता बन्छ। युवाहरूको भूमिकाको महत्त्वलाई दर्शाउन हरेक वर्ष अगस्त 12 का दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। यस वर्ष पनि अगस्त 12 का दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा हजारौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। यसरी युवाहरू विदेश पलायन हुनुले देशमा युवाको कमी मात्रै गराएको छैन, जनसङ्ख्यामा समेत तीव्र रूपले ह्रास आएको छ। यसरी युवाहरू विदेश पलायन हुनबाट रोक्न र नेपालमै विभिन्न किसिमका पेसा अवलम्बन सिर्जना गर्न पनि निर्णय लिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा उषा काफले, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले धरना दिएको छ। काठमाडौँको माइती घरमा भेला भई संघर्ष समितिले धरना दिएको हो। उनीहरूले एसटीए भेटेको तत्काल पुनर्संरचना गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा भर्ना प्रक्रिया थाल्न माग गरेका छन्। कलेज बन्द हुँदा रोजगारी खोजेका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्न, छात्रवृत्तिमा विभेद बन्द गरे समानताको आधारमा अवसरको सुनिश्चितता गर्न पनि संघर्ष समितिले ध्यानाकर्षण गराएको छ। प्रदर्शनमा चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका संयोजक निर्मल सापकोटाले राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमनको विरोधमा आफूहरू उत्रिएको बताउनु भएको छ। उहाँले स्वास्थ्य कर्मीहरूको वृत्ति विकासमा राज्य जिम्मेवार नभएको आरोप लगाउनु भयो। अध्ययन अध्यापनमा रहेका विभिन्न विषयहरू जसबाट उत्पादित स्वास्थ्य जनशक्तिहरूको पनि आजसम्म पनि लोकसेवामा पद सिर्जना नहुनु, ती स्वास्थ्य कर्मीहरूको वृत्ति विकासमा राज्य जिम्मेवार नहुनु, यी समग्र विषयवस्तु विश्व बजार, विश्वको चाहिँ स्वास्थ्य जनशक्तिको मागसँगै देशमा उत्पादित जनशक्ति विदेशिने क्रमले हाम्रो देशको स्वास्थ्य सेवा प्रणाली, चिकित्सा शिक्षा प्रणाली अब असाध्यै सङ्कटको अवस्थामा पुग्न जाँदैछ। चिकित्सा शिक्षाका विद्यार्थीहरूले नेपालमै बसेर अध्ययन गर्न पाउनुपर्ने वातावरणको बनाउन पनि माग गरेका छन्। त्यही भएर त्यो खारिज रोक्नको लागि चाहिँ हामी यहाँ चाहिँ आज र्यालीको लागि चाहिँ बसेका छौँ। अब हाम्रो आगामी दिनमा आउने भाइ बहिनीहरूले पनि पढ्न पाउन्, खारिज नगरौँ भनेर चाहिँ हामी आज यस कार्यक्रममा चाहिँ अब सहभागी भएका हौँ। एडमिसन जुन रोकिएको छ त्यो चाहिँ नरोकिदिनु हुन चाहिँ अनुरोध गर्दछु र पछि हामी पछि पनि आउने भाइ बहिनीहरूले चाहिँ पढ्न पाउन् होइन। अनि नेपालमै प्रडक्सन कम भइसकेपछि अभियसली नै यही हाम्रै देशमै नै असर पर्नेछ है। अनि जुन पनि हाम्रो स्कोपै कम भइसकेपछि अभियसली विद्यार्थीहरूले चाहिँ बाहिर जाने नै त्यसरी भइरहेको छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ एडमिसनहरू चाहिँ भविष्यमा गरिदिनु। चिकित्सा शिक्षा अध्यापक नर्मदा खनालले आफूहरूले 20औं वर्षसम्म नर्सिङ पेसामा काम गरेको तर अचानक कलेजहरू बन्द हुँदा आफ्नो रोजगारी खोसिएको गुनासो गर्नुभयो। 20औं वर्ष नर्सिङ पेसामा हामीले काम गरिसक्यौँ, हामी प्राइभेटमा काम गरेर बस्यौँ, तर अहिले आएर चाहिँ 81 यसरी कलेजहरू बन्द हुन थाल्यो।
हामी चाहिँ थुप्रै नर्स दिदीबहिनीहरू चाहिँ बेरोजगार भएर गएका छौँ। अब हामी सरकारीमा जाने हाम्रो उमेर पनि छैन, हामी विदेश जाने उमेर पनि छैन, हामी पलायन भएर जाँदैछौँ। हामी धेरै एक्सपर्टहरू छौँ यहाँ यो फिल्डमा काम गरेको मान्छेहरू, तर अब कलेजै बन्द भयो, हामी पढाएर बसेको हुनाले कलेजै बन्द भइसकेको कारणले गर्दाखेरि हामी सबै बेरोजगार भएर बस्नु पर्यो। संघर्ष समितिले आफूहरूको माग सुनवाईमा सरकारले ढिलाइ गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। वरिष्ठ पत्रकार भैरव रिसालको जीवन भोगाई समेटेको भैरवदाई लोकार्पण गरिएको छ। रिसालको 96औं जन्मदिनको अवसर पारेर पुस्तक लोकार्पण गरिएको हो। पुस्तकमा रहरले कम्युनिस्ट, बाध्यताले पत्रकार, 200 रुपियाँ घुस, हाम्रै हो लिम्पिया अधुरा, सुशीला, सरकारी पत्रकार, चर्पी नबनाउनेको घरमा चिया खान्न म, जेल जीवन र राजनीति, चुनाव, गाउँको विकास, पत्रकार, उहिले बाजेको पालनामा लोभी पशुपति, राजासँगका भ्रमण लगायतका अनुभूति समेटिएका छन्। कार्यक्रममा वरिष्ठ पत्रकार रिसालले जीवन कर्कलाको पानी जस्तो भएकाले जीवित रहउन्जेलसम्म राम्रो काम गर्नुपर्ने बताउनुभयो। पुस्तक मार्फत जीवनमा भोगाईहरू साटेको उहाँको भनाइ थियो। कर्कलाको पातको पानी रहेछ, कर्कलाको पातको पानी त्यो पऱ्यो कहिले राम्रो देखिन्छ, त्यो झर्छ। त्यसले गर्दाखेरि मलाई धेरै स्वास्थ्य दिँदैन। यहाँ ठुल्ठुलो मान्छे हुनुहुन्छ, जमनाथी हुनुहुन्छ, मिनामले बोलाउँदैन जस्तो लाग्यो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू, वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहेको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेपामा समावेश नगरेकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। नेता खनालले राष्ट्रिय खेलकुद परिषदमा आफ्नो पार्टी निकट महासंघलाई किन समावेश नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न समेत गर्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले महासंघलाई तत्काल राष्ट्रिय खेलकुद परिषदमा समावेश नगरे सरकारमा बसिरहन जरुरी नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले आफ्नो पार्टीको समाजवाद तर्फको यात्रालाई सुनिश्चित गर्ने गरी संगठन विस्तार गर्न पनि खेलकुद क्षेत्रमा आबद्ध पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनु भएको छ। संगठनलाई संलग्न गरिएको छैन, किन नगरिएको हो म सरकारसँग प्रश्न गर्न चाहन्छु। यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो संगठनलाई पनि त्यहाँ सङ्गठित गर्नु पर्यो, होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि। त्यसो हुनाले त्यो सङ्घर्षलाई जति व्यापक बनाउँदै लान्छौँ त्यसो हुनाले सबै खेलाडीहरू उत्साह र उमङ्गका साथ यो क्षेत्रमा लाग्नुहोस् र आफ्नो सङ्गठनलाई विस्तार गर्नुहोस्। नेता खनालले सबै खेलाडीहरूलाई उत्साहका साथ खेल क्षेत्रको विकासमा लाग्न पनि आग्रह गर्नु भएको छ। सङ्खुवासभा जिल्लामा भएको 2 कैदी मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। जिल्ला कारागारका निमित्त प्रहरी प्रमुख राजेन्द्र घिमिरे र कारागार सुरक्षाकर्मी लक्ष्मी चौधरी लगायत विरुद्ध पीडित पक्षले जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएका हुन्। जिल्ला कारागार सङ्खुवासभामा कुटपिटबाट कैदी सङ्खुवासभाका विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिकाका आकाश बलामीको गत बुधबार बिहान मृत्यु भएको थियो। मादी नगरपालिका 5 का प्रकाश तोलाङ्गीले कारागार प्रमुख र कारागार सुरक्षाकर्मी लगायत विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। तोलाङ्गी र बलामीको बुधबार मृत्यु भएपछि पीडित पक्षले सबको पोस्टमार्टम नगरी विरोध गर्दै आएको यो प्रकरण अहिले किटानी जाहेरीमा पुगेको हो। घटना लगतै पीडित पक्षले विरोध गरेपछि गृह मन्त्रालयले बनाएको छानबिन समिति त्यहाँ पुगेपछि छानबिन प्रक्रिया पनि सुरु भइसकेको छ। छानबिन समितिका संयोजक कमल प्रसाद पाण्डे, प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्की, डीएसपी वीरेन्द्र गोदार, मानव अधिकार कर्मी, पीडित पक्ष र जिल्ला स्थित सरकारवालाको सर्वपक्षीय बैठकले कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध उजुरी दिने सहमति भएपछि कानुनी कारबाही सुरु भएको हो। घटनामा संलग्न प्रहरी सहित 15 जना प्रहरी नियन्त्रणमा रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अर्थमन्त्री डाक्टर प्रकाश महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको उल्लेख गर्नुभयो। नेपालमा व्यापार व्यवसाय गर्नको लागि ठूलो अवसर रहेको भन्दै अर्थमन्त्री महतले विदेशभन्दा सबै किसिमले व्यापार व्यवसायको लागि राम्रो रहेको जिकिर गर्नु भएको छ। नेपालमा आईटी क्षेत्रले उल्लेखनीय काम गरिरहेकाले सरकारले बजेटमा लगानीकर्ताको लागि राम्रो अवसर दिएको उहाँको तर्क छ। अहिले चाहिँ आईटी बिजनेस इज इन्क्रिजिङ। नेपाली युवाहरूले सफ्टवेयर एक्सपोर्ट गरिरहेको छ विदेशमा र धेरै ठुलो अर्निङ फरेन एक्सचेन्ज अर्निङ गरिरहेको छ। नेपाललाई पनि कन्ट्रिब्युट गरिरहेको छन्, आफ्नो पनि जीवन विस्तार गरिरहेको छ, आवश्यकताहरू पूर्ति गरिराखेका छन्। आईटी इज अ ग्रोइङ फिल्ड र यसको लागि धेरै ठुलो लगानी गर्नु पर्दैन। यसको लागि समर्पण र स्किल भयो भने यु क्यान डु इट राइट हियर विथ योर कम्प्युटर। त्यसमा पनि यहाँहरू लाग्न म अनुरोध गर्न चाहन्छु। मन्त्री महतले नेपालको अहिलेको चुनौती भनेको देशभित्रै रोजगारी सृजना गरी युवालाई विदेश जानबाट रोक्नु रहेको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको हवाई राज्यको माउ टापुमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 80 नाघेको छ। यो सँगै राज्यको इतिहासमा सबैभन्दा घातक प्राकृतिक प्रकोप बनाएको छ। अझै सयौं बेपत्ता भएको रिपोर्ट गरिएको छ भने मृतकको संख्या बढ्न सक्ने बताइएको छ। आगलागीबाट क्षतिग्रस्त सहर लाहाइनाका केही बासिन्दाहरूलाई उनीहरूको क्षतिको विवरण लिन छोटो समयका लागि घर फर्कन अनुमति दिएको छ। चेतावनीहरू बीच घर फर्किँदा उनीहरूलाई आफ्नो जीवनमा कहिल्यै नदेखेको विनाशलाई देख्नु पर्यो। सहरका केही सबैभन्दा बढी प्रभावित भागहरूमा अझै प्रवेश निषेध गरिएको छ। खोजी र उद्धार कर्मचारीहरूलाई त्यहाँ जान अनुमति छ। एक वर्षमा करिब 20 लाख पर्यटकलाई आकर्षित गर्ने समृद्ध इतिहास भएको तटीय सहर लाहाइनामा 1000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। विपत्तिको चेतावनी दिने इमर्जेन्सी साइरन नबज्दा जनधनको ठूलो क्षति भएको नागरिकहरूको गुनासो छ। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा बढी क्षति भएको छ भने भवन अस्पताल ध्वस्त भएका छन्। साथै सयौं परिवार विस्थापित भएका छन्। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ। सम्बन्धित निकायका अधिकारीहरूले स्थिति सामे हुने बित्तिकै क्षतिको मूल्याङ्कन गरिने बताएका छन्। दशकौंमा हुने यो प्राकृतिक विपत्तिमा सुनामीमा सबैभन्दा धेरैले ज्यान गुमाएका छन्। सन् 1960 को सुनामीमा 61 जनाको मृत्यु भएको थियो भने त्यसको 14 वर्ष अघिको सुनामीमा भने 160 जनाले ज्यान गुमाएका थिए। अन्तरिक्ष र चन्द्रमा अभियानको प्राय सबै पक्षमा विश्वको पहिलो मुलुक तत्कालीन सोभियत सङ्घ र अहिलेको रु 47 वर्षपछि अचानक त्यही अभियानमा फर्केको छ। लुना 25 रकेट चन्द्रमातर्फ प्रक्षेपण गरेर रु 47 वर्षपछि चन्द्र अभियानमा फर्किएको हो। यो रकेटले 5 दिनसम्म सिधा उडान भरेर चन्द्रमाको कक्षमा पुग्नेछ। त्यसपछि 7 देखि 10 दिन चन्द्रमाको आसपासमा चक्कर लगाएर अगस्त 22 तारिखभित्र सो यान चन्द्रमाको सतहमा अवतरण गर्नेछ। एक रिपोर्ट। अन्तरिक्षमा पुग्ने विश्वको पहिलो मुलुक रुस तत्कालीन सोभियत संघले सन् 1957 को अक्टोबरमा स्पुत्निक 1 मिसन मार्फत विश्वमै पहिलो पटक अन्तरिक्ष यान प्रक्षेपण गरेको हो। सन् 1976 पछि पछिल्लो पटक युरोपेली अन्तरिक्ष एजेन्सीको सहयोग बिना लुना 25 प्रक्षेपण गरेर रुस फेरि चन्द्रमामा मानव बस्ती बसाउने प्रयासमा लागेको छ। रुस पृथ्वीको कक्षमा सबैभन्दा पहिले अन्तरिक्ष यान पठाउने
पठाउने तथा अन्तरिक्षमा सबैभन्दा पहिले मानिस पठाउने मुलुक हो। सन् 1961 मा तत्कालीन सोभियत संघका युरी गाग्रिन पहिलो पटक अन्तरिक्षमा पुगेको इतिहास छ। अन्तरिक्ष स्थित पृथ्वीको कक्षमा मात्र होइन, चन्द्रमाको सतहमा पहिलो पटक पुग्ने देश पनि सोभियत संघ नै हो। अन्तरिक्षयान लुना 2 सन् 1959 सेप्टेम्बर 14 मा चन्द्रमाको सतहमा अवतरण गरेको थियो। अन्तरिक्ष र चन्द्रमा अभियानको प्राय सबै पक्षमा विश्वको पहिलो मुलुक रुसको अन्तरिक्ष आधिपत्यमाथि सन् 1969 मा अमेरिकाले चुनौती दियो। रुसले चन्द्रमामा अन्तरिक्षयान अवतरण गराए पनि मान्छे नै पठाउन भने अमेरिकाले बाजी मार्यो। 1969 को जुलाई 21 मा एपोलो 11 मार्फत अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ चन्द्रमामा पाइला टेक्ने पहिलो मानव बन्न सफल भए। रुसले चन्द्रमामा पटक पटक अन्तरिक्षयान पठाएको भए पनि अन्तरिक्ष यात्री चन्द्रमामा पठाउन सकेको छैन, जबकि अमेरिकी अन्तरिक्ष संस्था नासाले पनि 5 पटक अन्तरिक्ष यात्रीलाई चन्द्रमामा अवतरण गराइसकेको छ। तत्कालीन सोभियत संघले अन्तिम पटक सन् 1976 मा चन्द्रमामा अन्तरिक्षयान पठाइयता 47 वर्ष लामो पर्खाइलाई तोड्दै रुसले लुना 25 मिसन अन्तर्गत चन्द्रमामा अन्तरिक्षयान पठाएको हो। भारतले चन्द्रयान 3 प्रक्षेपण गरेको 4 हप्तापछि रुसले पनि आफ्नो चन्द्र मिसन पठाउन लागेको हो। उक्त रुसी यान आगामी अगस्त 23 मा चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नेछ। चन्द्रमाको दक्षिणी ध्रुवमा जटिल भौगोलिक अवस्थाका कारण यानको अवतरण कठिन भए पनि भविष्यमा मानव बस्ती बसाउन पुग्ने गरी पर्याप्त बरफ रहेको विश्वास वैज्ञानिकहरूको छ। त्यहाँबाट इन्धन, अक्सिजन तथा खानेपानी समेत निकाल्न सकिने विश्वास गरिएको छ। चन्द्रमा र अन्तरिक्ष अभियानमा चीनले समेत कडा टक्कर दिइरहेको छ। यसैगरी भारत, जापान, दक्षिण कोरिया लगायत युरोपेली मुलुकहरू पनि अन्तरिक्ष महत्त्वाकांक्षा पूरा गर्न लागि परेका छन्। सबैले भन्ने उद्देश्य चन्द्रमामा मानव बस्ती बसाउने नै हो, तर आफ्नै पाराले अन्तरिक्ष होडबाजीमा लागिरहेको अवस्थाले यसको पछाडि सुरक्षा लगायत अन्य रणनीति नहोला भन्न भने सकिँदैन। माउन्टेन टेलिभिजन HD का लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै चिनिया प्रविधि क्षेत्रमा हुने अमेरिकी लगानी तथा चिप लगायतका प्रविधिमा चीनको पहुँच नियन्त्रण गर्ने सहितका थप प्रतिबन्धको घोषणा गर्नुभएको छ। यो आदेशले अमेरिकी अर्थमन्त्रीलाई चिनिया सेमिकन्डक्टर चिप, माइक्रो इलेक्ट्रोनिक्स, क्वान्टम कम्प्युटिङ प्रविधि र केही आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि जस्ता क्षेत्रमा हुने अमेरिकी लगानीमाथि प्रतिबन्ध लगाउने वा नियन्त्रण गर्न सक्ने अधिकार प्रदान गरेको छ। प्रतिबन्ध नलागेका कतिपय चिनिया प्रविधि क्षेत्रमा लगानी गर्दा अमेरिकी सरकारलाई स्पष्ट जानकारी गराउनुपर्ने व्यवस्था पनि आदेशमा उल्लेख छ। बाइडेन प्रशासनले यो आदेश विशेष गरी 3वटा संवेदनशील क्षेत्रतर्फ मात्रै लक्षित रहेको स्पष्ट पारेको छ। चीनले आफ्नो सैन्य प्रविधिको अत्याधुनिकीकरण गरेर अमेरिकी राष्ट्रिय सुरक्षालाई कमजोर बनाउन गरेको प्रयत्नमा अमेरिकी पुँजी र विज्ञताले सघाउन सक्ने आकलन गर्दै सो कार्य रोक्नका लागि यस्तो आदेश जारी गर्नुपरेको अमेरिकी अधिकारीहरूको दाबी छ। यो आदेशले तोकिएका क्षेत्रमा हुने निजी साझेदारी, भेन्चर पुँजी तथा ग्रिनफिल्ड लगानी समेतलाई प्रभावित गर्नेछ। यसअघि अमेरिकी संसदलाई लेखेको एक पत्रमा राष्ट्रपति बाइडेनले सैन्य, जासुसी, निगरानी तथा साइबरमा आधारित संवेदनशील प्रविधि र उत्पादनहरूमा चीन जस्ता देशहरूको उन्नतिले ल्याउन सक्ने जोखिमको सामना गर्न एक राष्ट्रिय सङ्कटकालको घोषणा गर्ने उल्लेख गर्नुभएको थियो। यता चीनले भने कम्प्युटर चिप्स र अन्य संवेदनशील प्रविधिमा लगानी प्रतिबन्ध लगाउने अमेरिकी कदमको बारेमा गम्भीर चिन्ता प्रकट गरेको छ। विश्व अर्थतन्त्रको पुनरुत्थानका लागि अमेरिकाले अवरोध खडा गरेको चीनको आरोप छ। अब पालो खेल समाचारको। सहआयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड फिफा महिला विश्वकप फुटबल 2023 को सेमिफाइनलमा पुगेका छन्।
शनिबार भएका खेलमा अस्ट्रेलियाले फ्रान्सलाई तथा इङ्ल्यान्डले कोलम्बियालाई पाखा लगाएर अन्तिम 4मा स्थान सुरक्षित गरेका हुन्। अस्ट्रेलियाले फ्रान्सलाई सडन डेथमा पराजित गरेको हो। रोमाञ्चक खेलको सडन डेथमा फ्रान्सलाई 7-6 को अन्तरले पराजित गर्दै सहआयोजक अस्ट्रेलियाले पहिलो पटक महिला विश्वकप फुटबलको अन्तिम 4मा पुगेको छ। यसअघि क्वार्टर फाइनलबाट अघि बढ्न नसकेको अस्ट्रेलिया सन् 2007, 11 र 15 मा क्वार्टर फाइनलबाट तथा 2019 मा प्री क्वार्टर फाइनलबाट बाहिरिएको थियो। अस्ट्रेलियाको ब्रिस्बेनमा रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको निर्धारित समय र अतिरिक्त समयमा कुनै गोल नभएपछि खेल टाई ब्रेकरमा गएको हो। टाई ब्रेकर पछि 3-3 गोलले बराबरी रहेपछि अस्ट्रेलियाले सडन डेथमा बाजी मार्यो। यसैगरी शनिबार दोस्रो खेलमा युरोपियन च्याम्पियन इङ्ल्यान्डले कोलम्बियालाई 2-1 गोल अन्तरले हराएर अस्ट्रेलियासँगको सेमिफाइनल भिडन्त पक्का गरेको छ। 1 गोलले पछि परेको इङ्ल्यान्डले खेल उल्टाएर नतिजा आफ्नो पक्षमा पारेको छ। इङ्ल्यान्डका लागि लाउरेन हेम्प र एलिसिया मेलाले तथा कोलम्बियाकी लेसी मारियाले 1-1 गोल गरेका छन्। सेमिफाइनल खेल मङ्गलबार र बुधबार हुनेछ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मिलित टी20 क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट खेलको तयारी स्वरूप नेपालले 4 देशीय श्रृङ्खला खेल्ने भएको हो। मलेसियामा अगस्त 22 देखि 26 तारिकसम्म हुने श्रृङ्खलामा नेपाल सहित आयोजक मलेसिया, कुवेत र हङकङ सहभागी हुनेछन्। शीर्ष स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले पहिलो खेल अगस्त 22 मा हङकङसँग, दोस्रो खेल अगस्त 23 मा कुवेतसँग र तेस्रो खेल अगस्त 25 मा मलेसियासँग खेल्नेछ। छनौट खेलका लागि क्यानले खेलाडी टोलीको घोषणा गरिसकेको छ। रुबिना छेत्रीको कप्तानीमा घोषित टोलीमा 3 नयाँ खेलाडीले मौका पाएका छन्। युवा अलराउन्डर पूजा महतो, विकेट किपर रुबी पौदा र लेग स्पिनर खुसी डङ्गोल पहिलो पटक राष्ट्रिय टोलीमा चयन भएका छन्। नेपालका स्क्वास खेलाडी अरहन्त केशर सिंहमा 5औं धनलक्ष्मी राष्ट्रिय स्मृति राष्ट्रिय स्क्वास प्रतियोगितामा एकलतर्फ च्याम्पियन भएका छन्। 7 दुबाटो स्थित नेपाल स्क्वास र्याकेट सङ्घको एकाडेमीमा सम्पन्न फाइनलमा अरहन्तले दीपक थापालाई सोझो सेटमा हराउँदै च्याम्पियन बनेका छन्। अरहन्तले दीपकलाई 11-6, 11-4 र 11-8 ले हराएका हुन्। महिला एकलमा कृष्णा थापाले उपाधि जितेकी छिन्। कृष्णाले फाइनलमा विपना ब्लोनमाथि सोझो सेटमा सफलता प्राप्त गरेकी छिन्। उनले विपनालाई 11-6, 11-9 र 11-9 ले पराजित गरिन्। कृष्णले गत वर्ष पनि विपनालाई हराएर उपाधि जितेकी थिइन्। खुला एकलमा विजेता द्वै अरहन्त र कृष्णले समान 21,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। महिला र पुरुषमा दोस्रो हुनेले 15,000 तथा तेस्रो हुने 2 खेलाडीले समान 5,000 नगद पुरस्कार प्राप्त गरेका छन्। बोइज अन्डर 19 तर्फ पासङ ब्लोनले सफलता हात पारेका छन्। उनले फाइनलमा विकास मगरलाई 11-5, 8-11, 11-8 र 11-5 ले पराजित गरेका छन्। तेस्रो हुने 2 खेलाडीले भने समान 3,000 प्राप्त गरेका छन्। यस्तै 50 वर्ष माथिको एकल विधामा प्रवीणवीर सिंह कंसाकार च्याम्पियन भएका छन्। उनले फाइनलमा सुदीप बहादुर सिंहलाई पराजित गरेका हुन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पहिरोले अवरुद्ध सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अझै सुचारू भएन। बिरामी मौकामा पहाडी जिल्लामा खाद्य सङ्कट हुने खतरा। सरकारले पाकिस्तानमा जस्तो प्रतिशोधको राजनीति सुरु गरेको एमाले अध्यक्ष ओलीको आरोप। सांसदलाई पक्राउ गरेर सर्वसाधारणलाई आफू विरुद्ध नबोल्न तर्साएको जिकिर।
सरकारको स्थिरतामा शङ्का नगर्न रक्षा मन्त्री खड्काको आग्रह। सुशासनको प्रत्याभूति दिन नसके सरकार नटिक्ने कांग्रेस नेता शेखर कोइरालाको ठोकुवा। संसद नचल्दा दर्ता भएका संसद प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले स्थान नै पाएनन्। चालु अधिवेशनमा छलफल नभएमा स्वत निष्क्रिय हुने। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति धरनामा। स्वास्थ्य कर्मीको वृत्ति विकासमा राज्य जिम्मेवार नभएको आरोप। अमेरिकाको हवाई राज्यको माउ टापुमा लागेको डढेलोको कारण मृत हुनेको संख्या 80 नाग्यो। विपत्तिको चेतावनी दिने साइरन नबजेको नागरिकको गुनासो। र सह आयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा अस्ट्रेलियाले फ्रान्सलाई सडन डेथमा हराउँदा इङ्ल्यान्डसँग कोलम्बिया पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।